अहिले चाहिँ म ढुङ्गे गढीमा छु, मकमपुर गढीबाट अलिकति माथि। यहाँबाट मकमपुर गढी पनि देखिन्छ र यतापट्टि बुढी चौरको खोडेधारको भिर पनि देखिन्छ। सही छ, चिसो हेर ढुङ्गे गढी, अलिकति माथि मन्दिर छ त्यहाँ। यो त सोले फिल्मको ठाउँ जस्तै दाइ यार। ठुलो गढी यानि कि मकनपुर गढी, त्यसको दायाँपट्टि सानो गढी, सबै घुम्दै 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 आएर त्यहाँनिर त्यो पहिरो चाहिँ सुकौराको पहिरो हो, अनि त्यो बिचमा देखेको भाग चाहिँ बुढी चौरको खोडेधारको भिर हो। अहिले चाहिँ हामी यहाँ ढुङ्गे गढीमा छौँ, ढुङ्गे गढी होइन, ढुङ्गे गढीमा छौँ।